नमस्कार, म नीलकण्ठ ढुङ्गाना हजुरहरूलाई विभिन्न इन्चुट दाएर सधैँ पैसा तिरेर पढ्नुपर्ने बाध्यता हटाउन प्लस टूको विभिन्न विषयहरूको विषय विज्ञहरूद्वारा सबै विषयको कक्षा यस लाइट इन्टरनेसनल एकाडेमीले सञ्चालन गर्दै आइरहेको छ। आज तपाईँहरूलाई क्लास 12 को अकाउन्टको बोर्ड एक्जाममा सधैँ सोध्ने क्वेसन नम्बर 12 र क्वेसन नम्बर 11 को 6 नम्बरको प्रश्नको सल्भ गर्न नेपालका चर्चित कलेजहरूको अकाउन्ट शिक्षक श्री सन्तोष कुइकेलज्यू पढाउन गइरहनु भएको छ। प्लस टू का भाइ बहिनीहरूले ध्यान दिएर यस भिडियोलाई हेर्नुहोला, साथै यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद। ल हामी शेयर को प्रब्लम स्टार्ट गरौँ है त। एउटा क्वेशन मैले बोर्ड एक्जाममा सोधेको क्वेशन एउटा गर्न गइरहेको छु, जुन हाम्रो क्वेशन छ 2075 सेट बी 2075 सेट बी मा सोधेको क्वेशन गर्न गइरहेको छु। क्वेशन सार्नु पर्यो विद्यार्थी भाइ बहिनीहरुले। 2075 सेट बी ल क्वेशन बैंक छ, ओल्ड इज गोल्ड छ भने त्यहाँ हेर्नु पर्यो, छैन भने यहाँ बुझ्नु पर्यो है। 2075 सेट बी र यो क्वेशनमा चाहिँ के भनिएको छ भन्दाखेरि मैले गिवन लेखे, अ कम्पनी लिमिटेड इन्भाइटेड एप्लिकेसन फर 10,000 शेयर अफ रुपीज 100 इच भन्नुको मतलब 10,000 शेयर इस्यु गरेको रहेछ यो कम्पनीले। इस्यु भनेर 10,000 लेख्नु पर्यो, इस्यु 10,000 इस्यु भनेर 10,000 शेयर लेख्नु पर्यो। ल 75 सेट बी को क्वेशन गरिरहेको छु मैले। यो क्वेशनमा इस्युज भनेर 10,000 शेयर दिएको छ, @100 इच भनेको छ, यसलाई @100 इच। त्यसपछि के भनेको छ भने अन एप्लिकेसन अन अलटमेन्ट अन फर्स्ट एन्ड फाइनल कल भनेर रेटहरू दिएको छ। हेर त, स्टुडेन्टहरूले क्लासमा आउँदाखेरि आफैलाई चाहिँ म्युट गरेर आउनु पर्यो है। क्वेशन गर्ने बेला, क्वेशन रेज गर्ने बेला मात्रै अनम्युट गरेर क्वेशन गर्ने हो, होइन भने म्युट गरेर बस्नु पर्यो नि, डिस्टर्ब हुन्छ नि यार। त्यसपछि इस्यु 10,000 भइसकेपछि अब हाम्रो अन एप्लिकेसन अलटमेन्ट र फर्स्ट एन्ड फाइनल कलको रेट दियो। जस्तै अन एप्लिकेसन, एप्लिकेसनको रेट दियो हामीलाई 30 क्वेशनले। त्यसपछि अन अलटमेन्टको रेट दियो, अलटमेन्टको रेट दियो क्वेशनले हामीलाई 40। त्यसपछि अन फर्स्ट एन्ड फाइनल कलको रेट दियो 30। अन फर्स्ट एन्ड फाइनल कल, फाइनल कलको रेट दियो 30। अनि क्वेशन एप्लिकेसन रिसिभ फर 14,000 शेयर भनेको छ। एप्लिकेसन रिसिभ, एप्लिकेसन रिसिभ भनेको 14,000 शेयर दिएको छ। एप्लिकेसन रिसिभ 14,000 शेयर। त्यसपछि के भनेको छ भने 1,000, अब यो 14, अब बुझ्नुपर्ने कुरा 10,000 शेयर इस्यु गरेको छ। 10,000 शेयर इस्यु गरेकोमा एप्लिकेसन रिसिभ भएको छ 14,000 शेयरको लागि। अब यो 14,000 शेयरको त निवेदन आइसक्यो, अब कम्पनीले बाँड्ने त जम्मा 10,000 शेयर मात्रै हो। अब कसलाई कसरी बाँड्ने भनेर अब यो क्वेशनले भनेको हुन्छ। त्यसलाई चाहिँ हामी गिवन लेख्दाखेरि के लेख्न सक्छौँ भने यति डाटा भइसकेपछि यो रेट, एप्लिकेसनको रेट, अलटमेन्टको रेट, फर्स्ट एन्ड फाइनल कलको रेट, शेयर इस्यु गरेको र एप्लिकेसन रिसिभ गरेको भइसकेपछि तिमीहरूले इक्जाममा नि यसो गर्यो भने सजिलो हुन्छ कि यतातिर एप्लिकेसन लेख्ने, यतातिर अलटमेन्ट लेख्ने के बाँड्न सक्ने भनेर। अलटमेन्ट भनेको बाँड्ने नम्बर अफ शेयर हो नि त। अनि यो एप्लिकेसनको तल जहिले पनि एप्लिकेसन रिसिभ भएको राखिदिनु 14,000, अनि अलटमेन्टको तल जहिले पनि इस्यु गरेको शेयर राखिदिनु, किनकि यो भन्दा त हामी बाँड्न सक्दैनौँ। अब कुनलाई कसरी, कुन ग्रुपलाई कति शेयर दिने क्वेशनले भने हुन्छ, यहाँ बीचमा अब भर्दै जाने हो, लेख्दै जाने हो के। जस्तै अब यो क्वेशनमा के भनेको छ, नो अलटमेन्ट वाज मेड टु 1000 एप्लिकेसन्स भनेको छ।
भन्नुको मतलब 1000 एप्लिकेसनलाई चाहिँ नो अलटमेन्ट भनेको सेयरै दिएन हेर त। अब कम्पनीसँग अझै 10,000 सेयर नै छ तर एप्लिकेसन चाहिँ 14,000 मात्रै 1,000 सकिसक्यो किनकि 1,000 एप्लिकेसन दिएन भनेको छ। अनि फर्दर के भन्छ रेस्ट अलटेड अन प्रो डाटा बेसिस भन्छ। रेस्ट चाहिँ अब प्रो डाटा बेसिसमा अलटेड गरेर। अब प्रो डाटा बेसिस भनेको ब्यालेन्स गर्ने ल 14,000 एप्लिकेसन मध्ये 1000लाई सेयर नै दिएन भने चाहिँ रेस्ट भनेको कति भयो त यहाँ 13,000 हो। यही सबैभन्दा मोस्ट इम्पोर्टेन्ट हो कि यही फाइन्ड आउट गर्न सिक्नु हो। रेस्ट भनेको यहाँ 13,000 हो। अब प्रो डाटा बेसिस भनेको यो 1000 निवेदन दिनेले एउटै सेयर पाएन भने चाहिँ हामीसँग त कम्पनीसँग अझै 10,000 सेयर छ। अब यो 13,000 लाई कति दिने भयो 10,000 पुरै सेयर दिने भयो के हो। यही फाइन्ड आउट गर्नु भनेको सबैभन्दा मोस्ट इम्पोर्टेन्ट हो। ल क्वेशनले सेयर इस्यु गरेको 10,000 भनेको छ, एप्लिकेसन रिसिभ 14,000 भनेको छ अनि ल्याङ्ग्वेजमा के भनेको छ नो अलटमेन्ट फर 1000 सेयर रेस्ट अन प्रो डाटा बेसिस भनेको छ। भन्नुको मतलब 1000 सेयरलाई नो अलटमेन्ट भनेको 0। अब रेस्ट अन प्रो डाटा बेसिस भनेको कसरी त फाइन्ड आउट गर्ने 14,000 एप्लिकेसनको मतलब एप्लिकेसन रेस्ट भयो 13,000। अब हामीले बाँड्न सक्ने सेयर भनेको 10,000 मा त 10,000 बाँड्न सक्छौं त्यही भएर 13,000 लाई 10,000 दिनु पर्यो के। यदि माथि यो 1000 सेयरलाई 1000 नै हामीले दिएको भए बुझ्नुपर्ने कुरा सबैभन्दा मोस्ट इम्पोर्टेन्ट यहाँ चाहिँ 9,000 ब्यालेन्स गर्नु पर्छ किनकि 13,000 ले 9,000 पाउँथे किनकि 1000 लाई 1000 दिएपछि त हामीसँग सेयर त जम्मा 9,000 मात्रै बाँकी रहन्छ। त्यही भएर यहाँ ब्यालेन्स चाहिँ 9,000 गर्नु पर्थ्यो हामीले। तर अहिले त्यस्तो छैन, हामीले यसलाई सेयर नै नदिएपछि बाँकी सबै सेयर यसलाई दिँदै छौं। अब त्यसपछि हामीलाई के भनेको छ भने फर्दर all money were duly received except a shareholder holding 100 share failed to pay first and final call भनेको छ। एकजना शेयर होल्डर छ रे त्यसले फर्स्ट एन्ड फाइनल कल चाहिँ फेल टु पे गरे रे। अ शेयर होल्डर who hold 100 share failed to pay first and final call ल क्वेशनले यो भनेको छ। क्वेशन यति हो। अब यसको भरमा अब हामी सोलुसन गर्छौं। ल अब सोलुसन गर्नु भन्दा अगाडि के भनेको छु मैले वर्किङ नोट 3वटा वर्किङ नोट गर्नुपर्छ। यसको 3वटा वर्किङ नोट भनेको अब जसले शेयर पाएन त्यसको अमाउन्ट रिफन्ड गर्नुपर्छ, रिफन्ड अमाउन्ट क्याल्कुलेसन गर्नुपर्छ। अब हामीले अनि जसले धेरै निवेदन दिएर थोरै शेयर पायो त्यसको एक्सेस अमाउन्ट क्याल्कुलेसन गर्नुपर्छ। अनि एक्सेस अमाउन्टलाई सबै अलटमेन्टमा ट्रान्सफर गर्ने हो कि फर्स्ट एन्ड फाइनल कलसम्म पैसा पुर्याउने हो भनेर यो जसको एक्सेस हो तिनीहरूले अलटमेन्टमा तिर्ने पैसा चाहिँ कति भनेर त्यो पनि फाइन्ड आउट गर्नुपर्छ हामीले। ल अब वर्किङ नोट नम्बर 1 रिफन्ड अमाउन्ट जसले शेयर पाएन 1000 शेयर एप्लाई गर्नेले शेयर पाएन उले एप्लाई गर्दा कुन रेटमा पैसा बुझाएको हुन्छ एप्लिकेसनको रेट 30 भन्नुको मतलब उसको 30,000 रिफन्ड गर्नु पर्यो। ल 30,000 उसको रिफन्ड गर्नु पर्यो। अब वर्किङ नोट नम्बर 2 मा के क्याल्कुलेसन गर्ने एक्सेस अमाउन्ट कसरी फाइन्ड आउट गर्ने 13,000 शेयर को लागि एप्लिकेसन दिएको तर पाइयो शेयर जम्मा 10,000 भन्नुको मतलब 13,000 माइनस 10,000 गर्दाखेरि 3,000 शेयरको त निवेदनमा बढी पैसा गयो। त्यही भएर 13,000 माइनस 10,000 गर्दा 3,000 शेयरको कहाँ बढी पैसा गएको एप्लिकेसन दिँदाखेरि एप्लिकेसनको रेट 30 भन्नुको मतलब 3 3 जा 9 1 2 3 4 90,000 चाहिँ के भयो एक्सेस मनी भयो। यो अब यो एक्सेस मनी कम्पनीले रिफन्ड नगरेर अलटमेन्टमा ट्रान्सफर गर्छ। अब अलटमेन्टमा ट्रान्सफर गर्नु भन्दा अगाडि हामीले के क्याल्कुलेसन गर्नुपर्छ यो जसको एक्सेस अमाउन्ट हो यो ग्रुपको एक्सेस अमाउन्ट हो यो ग्रुपको एक्सेस अमाउन्ट हो यो। अब यो ग्रुपले अलटमेन्टमा तिर्ने कति पैसा भनेर हामीले चाहिँ वर्किङ नोटमा फाइन्ड आउट गर्नुपर्ने हुन्छ। 3 नम्बरमा त्यसलाई हामी के भन्छौं टोटल ड्यू अमाउन्ट अन अलटमेन्ट भन्छौं। त्यसलाई हामी अलटमेन्टमा त्यो ग्रुपले तिर्ने कति पैसा अब जतिवटा शेयर पाए त्यो अनुसार क्याल्कुलेसन गरियो।
यो ग्रुपले सेयर पायो कतिवटा 10,000। अब 10,000 वटाको अलटमेन्टमा पैसा तिर्नुपर्छ यिनीहरूले। अब अलटमेन्टको रेट कति भन्दा हाम्रो 10,000 इन्टु 40 गर्दाखेरि हाम्रो कति आयो टोटल 4 लाख आयो। भनेपछि यिनीहरूले अलटमेन्टमा यिनीहरू यो ग्रुपले अलटमेन्टमा तिर्नुपर्ने कति रहेछ 4 लाख। अनि यो ग्रुपको एक्सेस अमाउन्ट कति 90,000। तिर्ने पैसा भन्दा त एक्सेस अमाउन्ट त सानो भयो। भनेपछि कम्पनीले यो सबै पैसा चाहिँ कहाँ ट्रान्सफर गरिदिन्छ अलटमेन्टमा ट्रान्सफर गरिदिन्छ। यदि अलटमेन्टमा तिर्ने पैसा भन्दा एक्सेस अमाउन्ट धेरै भइदिएको भए सबै कम्पनीले अलटमेन्टमा ट्रान्सफर गर्न मिल्दैन, किनकि अलटमेन्टमा तिर्ने भन्दा त उसको पैसा धेरै भइसक्यो। त्यस्तो बेलामा अलटमेन्टमा तिर्ने जति चाहिँ अलटमेन्टमा ट्रान्सफर गरेर अझै उब्रेको पैसा चाहिँ फर्स्ट एन्ड फाइनल कलमा कम्पनीले ट्रान्सफर गरिदिन्छ। यो बुझ्नु पर्यो। तर अहिले चाहिँ यहाँनिर के भयो एक्सेस अमाउन्ट चाहिँ के भयो लेस देन टोटल ड्यू अमाउन्ट अफ अलटमेन्ट। सो अल मनी शुड बी ट्रान्सफर टु सेयर अलटमेन्ट। यो सबै पैसा चाहिँ सेयर अलटमेन्ट ट्रान्सफर भयो। भन्नुको मतलब यो क्याल्कुलेसन गरेपछि हामीलाई टोटल ड्यू अमाउन्ट एन्ड अलटमेन्ट क्याल्कुलेसन गरेपछि एक्सेस अमाउन्ट चाहिँ सबै अलटमेन्टमा ट्रान्सफर हुँदो रहेछ भनेर अब हामीलाई थाहा भयो। अब हामी जर्नल गर्छौँ। यसलाई यो 30,000 चाहिँ हामीले रिफन्ड गर्ने हो, यो चाहिँ अलटमेन्टमा ट्रान्सफर गरिदिने हो, सक्यो। अब हामी सरर जर्नल गर्छौँ। ल अब जर्नल गरौँ त। यसको जर्नलको फर्मेट यहाँनिर मैले बनाएँ। अब फर्मेट बनाएको एकचोटि हेरौँ है त। फर्मेट एकचोटि मैले बनाएँ। यो हाम्रो डेट भयो, यो डेट भयो। यो डेट भएपछि अब हाम्रो यो क्रेडिट अमाउन्ट भयो, यो डेबिट अमाउन्ट भयो, यो बिचमा एउटा एलएफ भनेर सानो लेजर फिलोको फर्मेट पनि हाम्रो हुन्छ। ल माथि जर्नल इन्ट्री भनेर लेख। यो डेट भयो, पर्टिकुलर भयो, एलएफ भयो, डेबिट अमाउन्ट भयो, क्रेडिट अमाउन्ट भयो। ल अब हामी जर्नल गर्छौँ। जर्नल गर्दाखेरि सुरुमा एप्लिकेसनको अलटमेन्टको र हामी फर्स्ट एन्ड फाइनल कलको गर्छौँ। जर्नल गर्दाखेरि म नाइरेसन हामीले अगाडि थुप्रै क्लासहरू गरिसक्यौँ। हामीले टेलिभिजनको क्लासहरू पनि गरेका छौँ। त्यो टेलिभिजनको क्लासहरू पनि हेर्नु पर्यो विद्यार्थी भाइ बहिनीहरूले। अब कहाँ गएर कसरी हेर्ने थाहा भएन भने त मैले सेयर गरेको युट्युब च्यानलमा गएर त्यहाँनिर क्लिक गर्ने, त्यो च्यानललाई खोल्ने, त्यो च्यानललाई खोलिसकेपछि त्यहाँनिर माथि अप्सनमा हेर्ने, त्यहाँ प्लेलिस्ट भन्ने हुन्छ। त्यो प्लेलिस्टमा गएर क्लिक गरेपछि ल कक्षा 12 बीबीएस फर्स्ट इयर, सेकेन्ड इयर, थर्ड इयर, फोर्थ इयर कुन लेभलको क्लास चाहियो सबै क्लासहरू भिडियोहरू त्यहाँ अपलोड छ। ल प्लेलिस्टमा जाने, तिम्रो क्लास 12 भित्र छिर्ने, क्लास 12 भित्र कुन च्याप्टर चाहियो त्यो च्याप्टरको सबै भिडियोहरू छ, त्यहाँबाट त्यसरी पढ्ने तिमीहरूले। यसको अरू पनि सबै प्रब्लमहरू छ त्यहाँनिर। ल अब यसको अब हामी एप्लिकेसनको जर्नल गर्छौँ। अब एप्लिकेसनको जर्नल के हो? अब हाम्रो बैंक अकाउन्ट डेबिट टु 1 नम्बर गए। अब मैले सिधै गरेँ। अब हाम्रो के हो बैंक अकाउन्ट डेबिट टु सेयर एप्लिकेसन। ल हाम्रो जर्नल यही हो। अब यसको अमाउन्ट कसरी राख्ने हेर त। इस्यु गरे एप्लिकेसन रिसिप्ट त 14,000 सेयर हो। एप्लिकेसनको रेट भनेको 30, 4,20,000। ल 4,20,000 डेबिटमा पनि क्रेडिटमा पनि 4,20,000। ल नाइरेसन लेख। बिइङ सेयर एप्लिकेसन मनी रिसिभ, बिइङ सेयर एप्लिकेसन मनी रिसिभ। नाइरेसन चाहिँ त्यस्तो हुन्छ। 14,000 एप्लिकेसन रिसिभ, एप्लिकेसनको रेट 30 भन्ने सुरुमा त एप्लिकेसन रिसिभ अनुसार बैंकमा पैसा आउँछ। अब त्यो 4,20,000 पैसालाई कसरी मिलाउने भन्ने कुरा भयो। ल सेकेन्ड जर्नलमा हामी जाउँ। अब सेकेन्ड जर्नलमा जाउँ। अब सेकेन्ड जर्नलमा के गर्नु पर्यो? अब एप्लिकेसनको मनी के गर्छ कम्पनीले? केही पैसा क्यापिटलमा ट्रान्सफर गर्छ, जसले सेयर पाएन त्यसको पैसा चाहिँ रिफन्ड गर्छ, अनि जसको बढी पैसा हो त्यसको अलटमेन्टमा ट्रान्सफर गर्छ। ल अब यसको हामी गरौँ त। सेयर एप्लिकेसन अकाउन्ट डेबिट टु सेयर क्यापिटल, उसको आफ्नो पैसालाई सेयर क्यापिटल भनेर लेख्ने, टु बैंक उसले रिफन्ड गरेको पैसालाई बैंक अकाउन्ट भनेर लेख्ने, उसले अलटमेन्टमा पुर्याइदिएको पैसालाई टु सेयर अलटमेन्ट भनेर लेख्ने। सर्टकटमा भन्दा एप्लिकेसनको मनी यही 4,20,000 नै हुन्छ। माथिकै पैसा यहाँ तान्ने हो। सेयर क्यापिटल भनेको इस्यु गरेको सेयर अनुसार आफ्नो पैसा त इस्यु गरेको सेयरको हो 10,000 इन्टु 30, 3 लाख उसको आफ्नो पैसा हो।
बैंक अकाउन्ट भनेको वर्किङ नोट नम्बर 1 हो। हामीले कति पैसा रिफन्ड गर्दै छौं यहाँनेरि वर्किङ नोट नम्बर 1 मा 30,000। यो 30,000 लाई राख्ने बैंक अकाउन्टमा। अनि यो शेयर अलटमेन्ट भनेको वर्किङ नोट नम्बर 2 हो, किनकि हामीले कति पैसा अलटमेन्टमा ट्रान्सफर गर्दै छौं यहाँनेरि 90,000। सबै नै अलटमेन्टमा जान्छ 90,000। अब यो डेबिट र क्रेडिट साइडको सम गर्दाखेरि टोटल बराबर हुनुपर्छ। 30,000 3 लाख र 30,000 ले 3,30,000, 3,30,000 र 90,000 ले 4,20,000। डेबिट र क्रेडिट बराबर भयो। हाम्रो एप्लिकेसनको जर्नल सकियो। ल एप्लिकेसनको दुईटा जर्नल सकियो। अब हामीले के जर्नल गर्नु पर्यो? अलटमेन्टको जर्नल गर्नु पर्यो। ल शेयर अलटमेन्टको जर्नल गर्छौं अब हामी। शेयर अलटमेन्टको 1 नम्बरको जर्नल के हुन्छ? नारेसन लेख है। फर्स्टको नारेसन बीइङ शेयर एप्लिकेसन मनी रिसिभ। सेकेन्डको नारेसन भनेको हाम्रो के हुन्छ? बीइङ शेयर एप्लिकेसन मनी ट्रान्सफर टु शेयर क्यापिटल आफ्टर एडजस्टमेन्ट लेख न। किन आफ्टर एडजस्टमेन्ट भनेको? किनकि केही पैसा हामीले रिफन्ड गर्यौं, केही पैसा अलटमेन्टमा ट्रान्सफर गर्यौं, अनि आफ्नो इस्यु गरेको 10,000 शेयरको पैसा चाहिँ क्यापिटलमा ट्रान्सफर गर्यौं। त्यही भएर बीइङ शेयर एप्लिकेसन मनी ट्रान्सफर टु शेयर क्यापिटल आफ्टर एडजस्टमेन्ट लेखेपछि त सक्यो। एकदमै सर्टकटमा लेख्नेले बीइङ शेयर एप्लिकेसन मनी ट्रान्सफर टु शेयर क्यापिटल भनेर लेख्दियो, त्यति लेखिदिँदा पुगिहाल्यो। ल अब हामी अलटमेन्टको जर्नल गर्छौं है। अलटमेन्टको ल अलटमेन्टको जर्नल गर्दाखेरि जहाँको पैसा माग्ने हो त्यसलाई डेबिट गर्ने हो। के गर्नु पर्यो? शेयर अलटमेन्ट अकाउन्ट डेबिट टु शेयर क्यापिटल। ल अब त इस्यु गरेको शेयर अनुसार पैसा राख्ने हो जहाँ पनि। अब इस्यु गरेको शेयर अनुसार पैसा राख्ने। अब इस्यु गरेको शेयर कतिवटा छ? 10,000। अलटमेन्टको रेट कति छ? 40। भनेपछि यहाँ पनि 4 लाख भयो डेबिटमा, क्रेडिट पनि कति भयो? 4 लाख भयो। ल क्रेडिट पनि कति भयो? 4 लाख भयो। यो भयो। अब हामीले के गर्नु पर्यो भन्दाखेरि अब यो प्रिमियम र डिस्काउन्ट क्वेशन छैन। डिस्काउन्ट भएर डेबिटमा आउँथ्यो, प्रिमियम भएर क्रेडिटमा आउँथ्यो। यो पार भ्यालुमा 100 को शेयर 100 मै इस्यु गरेछ, किनकि इन्स्टलमेन्ट सबैलाई सम गर्दा 100 छ। 30 40 70 30 100। प्रिमियम डिस्काउन्ट के पनि छैन यो क्वेशनमा। अब त्यसपछि अब हामीले के गर्नु पर्यो भन्दाखेरि अब अलटमेन्टको कल गर्यो। अब अलटमेन्टको कल गरेपछि त बैंकमा पैसा आउँछ नि त। अब कम्पनीले कल गर्दाको जर्नल लियो, अब बैंकमा पैसा आउँदाको जर्नल हामी गरौँ। अलटमेन्टको सेकेन्ड जर्नल बैंक अकाउन्ट डेबिट टु शेयर अलटमेन्ट। तर बैंकमा पैसा आउँदा बुझ्नुपर्ने सबैभन्दा मोस्ट इम्पोर्टेन्ट कुरा, बैंकमा पैसा आउँदा बुझ्नुपर्ने मोस्ट इम्पोर्टेन्ट कुरा, कल गरियो फोला तर फोला आउँदैन। जसको यो अलटमेन्टमा पुगिसकेको छ 90,000, त्यो त माइनस गर्नुपर्छ। यो 90,000 त पैसा आउँदैन। भन्नुको मतलब आउँछ 3,10,000 डेबिटमा, क्रेडिटमा पनि आउँछ 3,10,000। ल 3,10,000 मात्रै पैसा आउँछ। यो कुरा बुझ्नु पर्यो बैंकमा पैसा आउँदा। किनकि अलटमेन्टमा ट्रान्सफर भइसकेको पैसा त आउँदैन नि त। किनकि अलटमेन्टमा 90,000 त एउटा ग्रुपको त अलरेडी पुगिसक्यो 90,000। यो कुरा बुझ्नु पर्यो। अब उसले तिर्ने 4 लाखमा त 90,000 घटाएर 3,10,000 मात्रै तिर्छ नि त। पैसा तिर्ने ग्रुप त यही एउटा त हो नि। यसले शेयर पाएन, पैसा तिर्ने मान्छे यही हो। 10,000 × 40 गर्दा 4 लाख तिर्ने हो, तर 4 लाख त यसले तिर्दैन यो ग्रुपले, किनकि उसको त 90,000 त सुरुमै एप्लिकेसनमा बढी हुँदाखेरि कम्पनीले फिर्ता नदिएर अलटमेन्टमा ट्रान्सफर गर्दै हो नि त। अलिअलि त दिमागले काम गर्ला नि विद्यार्थी भाइ बहिनीहरुको, बुझ्नु त पर्यो नि यार त्यति। त्यति पनि बुझिदैन, यो एकदमै मेरो दिमागले कामै गरेन भन्ने लाग्छ भने यो कलेजहरुको ट्युसनहरुको फी किन तिर्ने? नतिर्ने, पढ्नै छोड्दिने के होइन भने मेहनत गर्नु पर्यो, प्र्याक्टिस गर्नु पर्यो, अनि पो पढाको बुझिन्छ त। मेहनतै नगर्ने, सिधै आएर यहाँ हेर्दिने अनलाइन क्लासमा एउटा क्वेशन हेर्ने बित्तिकै जसरी भए नि बुझ्नै पर्ने होला, त्यसरी त कहाँ हुन्छ? हुँदैन नि। अहिलेसम्म लगभग मैले सीएहरुको सबै गरेर 15-16 वटा 17 वटा भन्दा बढी सीएहरुको प्रब्लमको सोलुसन भइसक्यो। सुरुदेखिको हेर्नु पर्यो, सुरुदेखिको एउटै भिडियो नछुटाइकन हेर्नु पर्यो। 16-17 वटा भिडियोहरु सबै युट्युबमा छ।
त्यो 16-17 वटा भिडियोहरू स्टार्टिङदेखिकै त्यो काठमाडौँ टेलिभिजनकै भिडियोहरू पनि छ, प्लस यहाँ जुम क्लासमा गरेको नि भिडियोहरू छ। सबै भिडियोहरू मजाले हेर्यो भने प्रष्ट बुझिन्छ। एउटा प्रब्लमको सोलुसन हेरेर कहिले पनि बुझिँदैन, यो कुरा चाहिँ क्लियर हुनु पर्यो। ल अब यो भइसकेपछि अब हामीले के गर्नु पर्यो, फर्स्ट एन्ड फाइनल कलको नै हामी गर्छौँ। अब फर्स्ट एन्ड फाइनल कलको सबैभन्दा मोस्ट इम्पोर्टेन्ट छ, यहाँ पनि ध्यान दिनु पर्यो है। अब फर्स्ट एन्ड फाइनल कलको पहिला अब हामीले कल गर्नु पर्यो। ड्यूमा कल गर्दा जहाँको पैसा कल गर्ने हो त्यसलाई डेबिट, शेयर फर्स्ट एन्ड फाइनल कल अकाउन्ट डेबिट टु शेयर क्यापिटल। ल अब यहाँ पैसा राख्दा कसरी, त्यो इस्यु गरेको शेयर अनुसार राख्ने। ल राख्दियो, इस्यु गरेको शेयर 10,000 शेयर इस्यु गरेको, फर्स्ट एन्ड फाइनल कलको रेट 30 छ भनेको मतलब 3 लाख कल गर्यो। फर्स्ट एन्ड फाइनल कलको 3 लाख रुपियाँ पैसा बुझौ भने बिङ शेयर फर्स्ट एन्ड फाइनल कल मनी मेड अन ड्यू नाइरेसन। जस्तै अलटमेन्टको नाइरेसन चाहिने भए फर्स्ट अल शेयर अलटमेन्ट मनी मेड अन ड्यू, सेकेन्ड नाइरेसन शेयर अलटमेन्ट मनी रिसिभ। अब फर्स्ट एन्ड फाइनल कलको फेरि कल गरे पैसा ल्याऊ भनेर शेयर फर्स्ट एन्ड फाइनल कल मनी मेड अन ड्यू। अब यसको पैसा आउँछ, नाइरेसन चाहिन्छ भने लेख्नु है। किन मैले नलेखे नाइरेसन, किनकि हामीले अगाडि 10, 12 वटा 15 वटा 16 वटा हामीले क्लास लिइसक्यौँ, सोलुसन गरिसक्यौँ। क्लासमा लिए नि त्यसका भिडियोहरू 16-17 वटा छन्। त्यो सबै क्लासमा मैले नाइरेसनहरू कम्प्लिट लेखिदिएको छु, सिकेका छौँ। एउटा दुईटामा लेखेपछि त त्यो रिपिटेड हुँदा हुँदा कन्टिन्यू हुन्छ नि त, त्यही भएर मैले नलेखा यहाँ नाइरेसन। अब हामीले के लेख्नु पर्यो, सेकेन्डमा अब ब्याङ्कमा पैसा आउँछ हेर। अब सबैभन्दा मोस्ट इम्पोर्टेन्ट यही हो, जसको दिमाग छ त्यसले बुझ्छ, जसको दिमागै छैन नि त्यसले बुझ्दैन। अब चाहिँ ब्याङ्क अकाउन्ट डेबिट, ब्याङ्क अकाउन्ट डेबिट। अब यहाँ कल्स इन एरियर अकाउन्ट पनि डेबिट हुन्छ, कल्स इन एरियर्स अकाउन्ट टु शेयर फर्स्ट एन्ड फाइनल कल। अब कति विद्यार्थी भाइ बहिनीलाई यो कल्स इन एरियर भनेको के हो, कुनै चराको नाम हो कि, कुनै जनावरको नाम हो कि, मान्छेको नाम हो कि, कम्पनीको नाम हो कि भन्ने लाग्ला। त्यस्तो स्टुडेन्टलाई म भनिदिन्छु, कल्स इन एरियर भनेको यदि सेयर होल्डरले पैसा तिरेन भने त्यो नतिरेको पैसालाई हामी कल्स इन एरियर भन्छौँ। पैसा नतिर्दाखेरि ब्याङ्कमा पैसा घट्छ, त्यही भएर कल्स इन एरियरलाई जहिले पनि डेबिटमा गर्नुपर्छ। यो कुरा बुझ्नु पर्यो। कल्स इन एरियर भनेको कुनै चराको नाम होइन। स्टुडेन्टहरू त सबै घाँस छन् यहाँनिर। कल्स इन एरियर भनेको के हो, यदि कुनै सेयर होल्डरले पैसा तिरेन भने त्यसलाई हामी के भन्छौँ, कल्स इन एरियर भन्छौँ। कल्स इन एरियरलाई हामी डेबिटमा के गर्नुपर्छ, पोस्ट गर्नुपर्छ। ल अब कल्स इन एरियर कति, कल्स इन एरियर कसरी क्यालकुलेसन गर्ने भन्ने लागिरहेको। हेर यहाँ 100 सेयर होल्ड गर्नेले फेल टु पे भनेको छ। 100 सेयर होल्ड गर्नेले फर्स्ट एन्ड फाइनल कलमा फेल टु पे भनेपछि फर्स्ट एन्ड फाइनल कलको रेट 30। अब 100 × 30 गर्दाखेरि कल्स इन एरियर कसरी क्यालकुलेसन गर्ने भयो, यहाँनिर हेर कल्स इन एरियर यहाँनिर मैले लेखिदिरहेको छु 100 × 30 भन्नुको मतलब कल्स इन एरियर भनेको 3000 भयो। अब ब्याङ्कमा कल गरेको कति हामीले 3 लाख। अब कल्स इन एरियर 3000 माइनस गर्दाखेरि ब्याङ्कमा कति आउने भयो, 2,97,000। फर्स्ट एन्ड फाइनल कलको पैसा टोटल 3 लाख। अब यहाँबाट के बुझियो, 3 लाख मध्ये टोटल 3 लाख मध्ये 3000 कल्स इन एरियर भयो। 3 लाख मध्ये 3000 कल्स इन एरियर भयो, 2,97,000 ब्याङ्कमा आयो। ल कल्स इन एरियर कसरी क्यालकुलेसन गरे यहाँ हेर्नु पर्यो जनताहरूले। 100 सेयर होल्ड गरेको छ सेयर होल्डरले, फर्स्ट एन्ड फाइनल कलको रेट 30। अब 100 सेयर होल्ड गर्ने मान्छेले पैसा तिरेन फर्स्ट एन्ड फाइनल कलमा भनेपछि 100 × 30 गर्दा कति भयो, 3000 कल्स इन एरियर भयो। जिन्जी सक्यो। अब तिमीलाई म एउटा होमवर्क क्वेसन लेखिरहेको छु। होमवर्क क्वेसन चाहिँ हेर्नु पर्यो। अब होमवर्क क्वेसन एकदमै म खतरा दिन्छु, स्टुडेन्टहरूले को गर्न सक्छन् गर्न सक्दैनन् भन्ने कुरा म चेक गर्छु। यो क्वेसन चाहिँ सक्यो। अब एउटा विद्यार्थी भाइ बहिनीहरूलाई मैले होमवर्क क्वेसन लेखेँ है। होमवर्क क्वेसन हेर्नु पर्यो। ल यो मैले मेटेर एउटा होमवर्क क्वेसन यहाँनिर गर्न गइरहेको छु। प्र्याक्टिस गर्नु पर्यो विद्यार्थी भाइ बहिनीहरूले। यसैलाई सच्याइदिन्छु, मोडिफाई गरिदिन्छु, इस्यु गरेको सेयर चेन्ज गरिदिन्छु। त्यसपछि अब होमवर्क क्वेसनमा इस्युड नम्बर अफ सेयर 5000 @ कति सालको हो,
2074 साल सेट बी को होमवर्क है 2074 साल सेट बी ल 2074 साल सेट बी को होमवर्क दिइरहेको छु मैले 5000 सेयर इस्यु गरे 100 इच भनेछ पार के केस छ एप्लिकेसन को 30 छ अलटमेन्ट को 20 एप्लिकेसन को 30 अलटमेन्ट को 20 यो अलटमेन्ट को रेट सम ठीक छ अनि फर्स्ट एन्ड फाइनल कल को 50 फर्स्ट एन्ड फाइनल कल को 50 अनि एप्लिकेसन रिसिभ भनेर 6000 एप्लिकेसन रिसिभ भनेर 6000 अनि कुन कुनलाई कसरी बाड्यो भनेर यहाँनिर अब यति चेन्ज भइसकेपछि यो पनि चेन्ज गर्न विद्यार्थी भाइ बहिनीलाई आइहाल्छ जस्तै अब यहाँनिर के भनेको छ भने अब शेयर ल टोटल अलटमेन्ट बाड्न सक्ने भनेको हामीले इस्यु गरेको 5000 हो यसको तल 5000 शेयर हुनुपर्छ क्वेशनले त्यही दिएको छ एप्लाइड इस्यु गरेको 6000 एप्लिकेसन रिसिभ 6000 यसको तल 6000 ठीक छ यो अब त्यसपछि ए भन्ने ग्रुप छ रे एउटा ए भन्ने ग्रुपले 4000 शेयरको निवेदन हाल्यो रे उले शेयर 4000 पायो रे यो क्वेशन आफैले दिएको छ अनि बी भन्ने ग्रुप छ रे बी भन्नेले 2000 शेयरको लागि निवेदन हाल्यो रे उसले शेयर 1000 वटा पायो रे यस्तो भनेको छ अनि त्यसपछि के भनेको छ भने अरु कल्सिन एरिया छ कि छैन त्यो पनि हेर्दै रहन्छु है त म कल्सिन अल द मनी वेयर ड्युली रिसिभ्ड कल्सिन एरिया छैन ल यसको अब जर्नल गर्नु पर्यो यति नै हो क्वेशन अब तिमीले यसको जर्नल गर्नु पर्यो कल्सिन एरिया छैन अब रिक्वायर्डमा journal entry now. Journal entries for application, allotment the first and final call. Application, allotment the first and final call को journal entry गर्नु पर्यो। अब यो क्वेशनमा कल्सिन एररहरु कहीं केही पनि छैन यसको मतलब यो क्वेशन एकदमै सजिलो छ भनेर गर्ने हैन यो क्वेशनमा चाहिँ हाम्रो एक्सेस मनी चाहिँ फर्स्ट एन्ड फाइनल कल सम्म पुग्छ जस्तो मलाई लागिरहेछ सोलुसन गर्न आएन भने म युट्युबमा यसको भिडियो सोलुसन गरेर भिडियो अपलोड गर्दै हुन्छु दिउँसोतिर अथवा बेलुकातिर त्यहाँनेर हेर्ने सकभर तिमीले सोलुसन गरेर चाहिँ राख न कपीमा मिले कि मिलेन भनेर तिमीले हेर्न सक्छौ नि त है त यति काम चाहिँ तिमीले गर्नु पर्यो जस्तै 2074 सेट बी भनेर एउटा क्वेशन छ क्वेशन बैंकमा ओल्ड स्कोरमा त्यहाँबाट नि हेर्न सक्छ अथवा त्यहाँनेरि भएन भने मैले यहाँ क्वेशन गिभन लेखाएको छु हेर्नु पर्यो जस्तै नि इस्यु 5000 शेयर एट द रेट 100 इच भनेको छ इस्यु चाहिँ यहाँनेरि देखिएन भने क्लियर छैन भने मैले भनिरहेको छु है सुन्नु पर्यो इस्यु 5000 शेयर एट द रेट 100 इच भनेको छ 5000 वटा शेयर इस्यु गरेको छ 100 इच भनेर क्वेशनले भनेको छ त्यो कुरा बुझ्नु पर्यो अनि अन एप्लिकेसन को रेट 30 छ क्वेशनमा अन अलटमेन्ट को रेट 20 छ फर्स्ट एन्ड फाइनल कल को रेट 50 छ अब यो इन्स्टलमेन्टहरु यो 30 20 र 50 सबैलाई सम गर्दाखेरि हाम्रो ठ्याक्कै 100 हुन्छ यो पारमै इस्यु गरेको शेयर छ अनि यहाँनेरि के भनेको छ एप्लिकेसन रिसिभ 6000 शेयर भनेर भनेको छ एप्लिकेसन 5000 इस्यु गर्यो रिसिभ चाहिँ कति भयो 6000 शेयर एप्लिकेसन रिसिभ भयो यहाँनेरि अब हामीले के गर्नु पर्यो अनि यो एप्लिकेसन र अलटमेन्ट यो निवेदन आउनेले अब 6000 शेयर कसरी बाँड्यो त इस्यु गरेको 5000 शेयर एप्लिकेसन रिसिभ भयो 6000 अब यो 6000 शेयरलाई कसरी बाँडफाँड गर्यो क्वेशन आफैले यस्तो दिएको छ एप्लिकेसन र अलटमेन्ट भनेर दिएको छ अब एप्लिकेसनको टोटल भनेको 6000 हुनुपर्छ यो एप्लिकेसन रिसिभ अनि यो अलटमेन्ट भनेको त बाँड्न सक्ने भनेको 5000 यो 5000 हुनुपर्छ त्यहाँ ग्रुप ए भनेर एउटा मान्छे राखिदिएको छ ग्रुप ए 4000 को एप्लिकेसन दिएको छ उसले कति पायो 4000 नै पायो भनेर दिएको छ 4000 को एप्लिकेसन दिएको छ 4000 शेयर नै उसलाई प्रोवाइड गरेछ कम्पनीले भनेपछि अब कम्पनीसँग 5000 मध्ये 4000 ग्रुप ए लाई प्रोवाइड गरेपछि अब 1000 रिमेनिङ शेयर भयो कम्पनीसँग अनि अर्को बी भन्ने ग्रुप रहेछ उले 2000 एप्लिकेसन दिएको रहेछ अब त्यो रिमेनिङ 1000 चाहिँ यो बी भन्नेलाई दिएछ है
भन्नुको मतलब यसरी 5000 वटा शेयर बाँडे कम्पनीले। 4000 को निवेदन दिनेलाई 4000 दिएछ, अनि 2000 को निवेदन दिनेलाई 1000 दिएछ के। यसरी 5000 शेयर त बाँड्यो। अनि यो एप्लिकेसन पनि यहाँनिर हेरेर छ 4000 र 2000 गर्दा ठ्याक्क 6000 भयो। अब यहाँ सबैभन्दा मोस्ट इम्पोर्टेन्ट कुरा चाहिँ के हो भन्दाखेरि बुझ्नुपर्ने मोस्ट इम्पोर्टेन्ट कुरा चाहिँ यहाँनिर जस्तै यहाँ के भइरहेछ भन्दाखेरि 4000 को निवेदन दिनेले 4000 शेयर पायो, 2000 को निवेदन दिनेले 1000 मात्रै शेयर पायो। यहाँ शेयर नपाउने मान्छे नै छैन के। जस्तै यहाँनिर शेयरको एप्लिकेसन दिने अनि शेयर चाहिँ पाउँदै नपाउने मान्छे नै छैन। भन्नुको मतलब कसैको पैसा यहाँ रिफन्ड गर्नु पर्दैन। अब उसले जति निवेदन दियो त्यति सबै शेयर पायो, यसको प्रब्लम भएन। अब उसको 2000 शेयरको निवेदन दियो, 1000 शेयर पायो, अब उसको पैसा बढी भयो, एक्सेस भयो। धेरै निवेदन दिएर थोरै शेयर पाउने मान्छेको पैसा एक्सेस हुन्छ, त्यो मैले भनिआएकै छु। अब उसको पैसा एक्सेस हुन्छ। अब एक्सेस मनी चाहिँ कम्पनीले के गर्छ, अलटमेन्टमा ट्रान्सफर गर्छ, उसको त रिफन्ड गर्दैन। अनि यहाँनिर शेयर एप्लिकेसन दिएर शेयरै नपाउने मान्छे छँदै छैन। भन्नुको मतलब यहाँ कसैको पैसा रिफन्ड हुँदैन। अब यहाँ रिक्वायर्डमा जर्नल इन्ट्री भनेको छ एप्लिकेसनको अलटमेन्ट र फर्स्ट एन्ड फाइनल कलको गर भनेको छ जर्नल इन्ट्री। अब हामी जर्नल इन्ट्री गर्नुभन्दा अगाडि वर्किङ नोट गर्नुपर्छ। वर्किङ नोट हेरौँ है त यसको। अब अनि यहाँ चाहिँ कुनै असेयर होल्डर हु होल्ड 100 शेयर 200 शेयर फेल टु पे भनेर कुनै पनि त्यस्तो केही पनि छैन। यो कुरा बुझ्नु पर्यो तिमीहरूले। अब यहाँनिर के गर्नु पर्यो भने अब हामी सुरुमा चाहिँ वर्किङ नोट नम्बर 1 वर्किङ नोट नम्बर 1 मा जस्तै हिजो अस्तिको क्वेशनमा भइरहेको मैले के क्याल्कुलेसन गर्थे, रिफन्ड अमाउन्ट यो क्वेशनमा हुँदैन, 0 टु बैंक भनेर लेख्नै पर्दैन। यो कुरा बुझ्नु पर्यो किनकि शेयरको निवेदन दिने शेयर नपाउने मान्छे छ त छैन, यो कुरा बुझ्नु पर्यो। अब वर्किङ नोट नम्बर यो 2 भनेको 1 हो आजको, यो कुरा बुझ्नु पर्यो। यसमा चाहिँ के क्याल्कुलेसन गर्नुपर्छ, एक्सेस अमाउन्ट ल एक्सेस अमाउन्ट त क्याल्कुलेसन गरौँ न हामी। एक्सेस अमाउन्ट कसको हुन्छ, यो ग्रुप बी ग्रुपको हुन्छ। हेर त, जसले धेरै शेयरको निवेदन दियो अनि थोरै शेयर पायो उसको मात्र एक्सेस हुने थियो त। 2000 शेयरको निवेदन दिएको 1000 शेयर पायो, कतिको एक्सेस भयो, 1000 शेयर के एक्सेस भयो, 2000 माइनस 1000, 2000 माइनस 1000 भन्नुको मतलब 1000 शेयरको एक्सेस मनी भयो। यो 2000 बाट यो 1000 माइनस गरेको 2000 माइनस 1000 गर्दा 1000 भयो है। यो 2000 बाट यो 1000 माइनस गरेको 1000 शेयरको के भयो, एक्सेस भयो मनी। कहाँ एक्सेस भयो, एप्लिकेसन दिँदा। एप्लिकेसनको रेट कति छ, 30 भन्नुको मतलब एक्सेस मनी कति भएछ, 30000। कम्पनीले एक्सेस मनी कहाँ ट्रान्सफर गर्छ, अलटमेन्टमा। तर अलटमेन्टमा ट्रान्सफर गर्नुभन्दा अगाडि अलटमेन्टमा तिर्ने पैसा यो मान्छेले यो ग्रुपले अलटमेन्टमा तिर्ने कति फाइन्ड आउट त गर्नुपर्छ नि त हामीले। त्यही भएर त्यसलाई चाहिँ हामी के भन्छौँ, वर्किङ नोट नम्बर 3। त्यसलाई हामी टोटल ड्यू अमाउन्ट अन अलटमेन्ट ल अलटमेन्टमा तिर्ने टोटल ड्यू अमाउन्ट ल। कुन ग्रुपले अलटमेन्टमा तिर्ने क्याल्कुलेसन गर्दैछौ, यो बी ग्रुपले, जसको एक्सेस हो त्यसले अलटमेन्टमा तिर्ने पैसा निकाल्यो। यो ए ग्रुपले अलटमेन्टमा तिर्ने पैसा कति भनेर निकालिरहनु पर्दैन हामीले, किनकि यो जसको एक्सेस मनी हो। किन यो अलटमेन्टमा तिर्ने पैसा निकाल्न लागेको, किनकि एक्सेस मनी अलटमेन्टमा ट्रान्सफर गरेर फर्स्ट कलसम्म नि पुग्छ कि भनेर थाहा हुनु पर्यो नि हामीलाई त्यो क्याल्कुलेसन गर्नको लागि। त्यही भएर अब हामी यहाँनिर के गर्नु पर्यो भन्दाखेरि टोटल ड्यू अमाउन्ट अफ अलटमेन्ट यो ग्रुपले कतिवटा शेयर पायो, यो 1000 वटा शेयर पायो ल, 1000 वटा शेयर पायो यो ग्रुपले। अब कहाँ तिर्ने पैसा निकाल, पाएको नम्बर अफ शेयर, जतिवटा शेयर पायो त्यही अनुसार पैसा तिर्ने हो। 1000 वटा शेयर पाएपछि 1000 वटा शेयर ल्याउनु पर्यो यहाँ। अब कहाँ तिर्ने पैसा हामी क्याल्कुलेसन गर्दैछौँ, अलटमेन्टमा। त्यही भएर अलटमेन्टको रेट कति, 20 भन्नुको मतलब उसले अलटमेन्टमा तिर्ने पैसा कति रहेछ, 20000 ल। अब यहाँनिर केस क्लियर भयो। यो ग्रुपले अलटमेन्टमा तिर्ने पैसा कति, 20000। यो ग्रुपको एक्सेस मनी कति, 30000 ल। हेर, यो ग्रुपले अलटमेन्टमा तिर्ने पैसा 20000, यो ग्रुपले को एक्सेस मनी कति, 30000 भनेपछि के पैसा यो सबै 30000 अलटमेन्टमा ट्रान्सफर गर्छ त कम्पनीले, गर्दैन। सबै 30000 अलटमेन्टमा ट्रान्सफर गर्न मिल्दैन अब त, किनकि अलटमेन्टमा यो ग्रुपले तिर्नुपर्छ जम्मा 20000, एक्सेस भएको छ उसको 30000। तिर्ने पैसा भन्दा त उसको एक्सेस अमाउन्ट, अलटमेन्टमा तिर्ने भन्दा त एक्सेस अमाउन्ट त धेरै भयो नि त।
भनेपछि अब यो केसमा यो 30,000 के हुने भयो, 2 टुक्रा हुने भयो। अब यही बुझ्नु पर्छ। अब उसको जुन एक्सेस मनी 30,000 छ यो 2 टुक्रा हुने भयो। अलटमेन्टमा जाने भयो कति, अलटमेन्टमा जाने भयो 20,000 तिर्ने जति। फर्स्ट एन्ड फाइनल कलमा जाने भयो कति, 30,000 मा 20,000 घटाउ 10,000। ल फर्स्ट एन्ड फाइनल कलमा 10,000, अलटमेन्टमा 20,000, यसरी टुक्रा हुने भयो उसको अमाउन्ट। यो कुरा बुझ्नु पर्यो। ल सबैभन्दा मोस्ट इम्पोर्टेन्ट यही हो यसमा, किनकि उसको एक्सेस अमाउन्ट, फेरि लास्ट एकचोटि मैले भनिरहेको छु, उसको एक्सेस अमाउन्ट 30,000 हो। अब उसले अलटमेन्टमा तिर्ने पैसा कति भनेर क्याल्कुलेसन गर्दाखेरि अब हामीले अलटमेन्टमा तिर्ने पैसा त जम्मा 20,000, अब उसको एक्सेस अमाउन्ट त 30,000 भनेपछि अब यो सबैलाई कम्पनीले अलटमेन्टमा ट्रान्सफर गर्न मिल्दैन। तिर्ने अलटमेन्टमा तिर्ने फुल भ्यालु बराबर चाहिँ अलटमेन्टमा ट्रान्सफर गर्ने हो। त्यो भन्दा नि बढी भएको पैसा कम्पनीले फर्स्ट एन्ड फाइनल कलमा पुर्याउँछ। अब हामी यसको जनरल गरौँ। रिफन्ड अमाउन्ट चाहिँ यहाँ 0 हुन्छ है, रिफन्ड अमाउन्ट यो क्वेसनमा हुँदैन। यो कुरा क्लियर हुनु पर्यो। ल अब यसको हामी जनरल गर्छौँ। जनरल गरेको हेरौँ है त। अब एप्लिकेसनको जनरल गर्छौँ सुरुमा। एप्लिकेसनको जनरल अब हामी हेरौँ। एप्लिकेसनको जनरल के हुन्छ हाम्रो, 1 नम्बरमा बैंक अकाउन्ट डेबिट टु शेयर एप्लिकेसन। अब एप्लिकेसन रिसिभ 6,000, एप्लिकेसन को रेट 30। ल 1,80,000, शेयर एप्लिकेसन पनि 1,80,000। बीइङ शेयर एप्लिकेसन मनी रिसिभ, बीइङ शेयर एप्लिकेसन मनी रिसिभ। अब सेकेन्ड में शेयर एप्लिकेसन अकाउंट डेबिट, एप्लिकेसन को मनी ट्रांसफर गर्ने हो शेयर कैपिटल में 1,80,000 यो डेबिट को डेबिट, यही माथिकै अमाउन्ट राखेको। टु शेयर कैपिटल, शेयर कैपिटल भनेको आफ्नो पैसा चाहिँ कति हो त, आफ्नो पैसा भनेको इस्यु गरेको नम्बर अफ शेयर अनुसार 5,000 इन्टु एप्लिकेसन को रेट त 30, 5,000 इन्टु 30 गर्दा 1.5 लाख मात्रै पैसा हो आफ्नो। 5,000 शेयर को मात्रै पैसा हो आफ्नो, तर आउन चाहिँ 1,80,000 आइरहेछ। अब टु शेयर अलटमेन्ट, शेयर अलटमेन्ट। अब अलटमेन्टमा कति पैसा जान्छ, एक्सेस भएको सबै जाँदैन, एक्सेस भएको 30,000 हो, 30,000 मध्ये अलटमेन्टमा 20,000 गयो। टु शेयर फर्स्ट कल, फर्स्ट एन्ड फाइनल कल, फाइनल कलमा चाहिँ कति गयो 10,000 गयो। ल यसको यस्तो हुन्छ। सबभन्दा मोस्ट इम्पोर्टेन्ट हो एक्सेस भएको यो एक्सेस अमाउन्ट 30,000 लाई टु शेयर अलटमेन्ट भनेर 30,000 लेख्दा त डेबिट र क्रेडिट बराबर हुन्छ, तर रङ सोलुसन हुन्छ नि त, किनकि एक्सेस अमाउन्ट 30,000 लाई सबैलाई अलटमेन्ट भनेर लेख्न मिल्दैन नि त, किनकि यो ग्रुपले अलटमेन्ट तिर्नुपर्छ जम्मा 20,000, उसको एक्सेस भएको छ 30,000, अनि यो उसले तिर्ने भन्दा नि बढी छ एक्सेस अमाउन्ट, सबै पैसालाई अलटमेन्टमा एडजस्ट गरिदिन मिल्छ त, मिल्दैन नि त। अलटमेन्टमा तिर्ने जतिलाई अलटमेन्टमा ट्रान्सफर गर्ने हो, त्यो भन्दा बढी भएको पैसालाई हामी फर्स्ट एन्ड फाइनल कलमा पुर्याउने हो। यो कुरा क्लियर हुनु पर्यो। अब त्यसपछि अब हाम्रो जम्मा फर्स्ट एन्ड फाइनल कलसम्म पैसा पुग्यो है। यो 30,000 दुई टुक्रा भएर गयो, 20,000 चाहिँ अलटमेन्टमा ट्रान्सफर भयो, बाँकी 10,000 चाहिँ फर्स्ट एन्ड फाइनल कलमा पुग्यो। यो कुरा बुझ्नु पर्यो। कसरी थाहा पाइयो भन्दाखेरि अलटमेन्टमा तिर्ने पैसा क्याल्कुलेसन गरेपछि मात्रै थाहा हुन्छ के फर्स्ट एन्ड फाइनल कलमा पैसा पुग्छ कि पुग्दैन भनेर। त्यही भएर जहिले पनि यो वर्किङ नोट नम्बर 3 गर्नुपर्छ भनेको मैले, किनकि यो वर्किङ नोट नम्बर 3 अलटमेन्टमा तिर्ने पैसा क्याल्कुलेसन भएपछि मात्रै यो पैसा सबै अलटमेन्टमै ट्रान्सफर हुने हो कि यो पैसा फर्स्ट एन्ड फाइनल कलमा नि पुग्छ भन्ने कुरा हामीलाई थाहा हुन्छ। जस्तै यहाँनिर अलटमेन्टमा तिर्ने पैसा 20,000, अब बल्ल थाहा भयो नि त यो 30,000 पुरै अलटमेन्टमा ट्रान्सफर हुँदैन रहेछ, 20,000 चाहिँ अलटमेन्टमा ट्रान्सफर हुने रहेछ, अनि बाँकी 10,000 चाहिँ फर्स्ट एन्ड फाइनल कलमा ट्रान्सफर हुने रहेछ भनेर थाहा पाइयो। कसरी थाहा पाइयो भन्दाखेरि एक्सेस अमाउन्ट इज ग्रेटर देन टोटल ड्यू अमाउन्ट अफ अलटमेन्ट, किनकि अलटमेन्टमा तिर्ने पैसा भन्दा चाहिँ एक्सेस अमाउन्ट चाहिँ के भयो, ग्रेटर भयो, ठुलो भयो हो। इन दैट केस यस्तो केसमा के गर्नुपर्छ भने टोटल ड्यू अमाउन्ट अन अलटमेन्ट, जस्तै टोटल ड्यू अमाउन्ट अन अलटमेन्ट भनेको कति छ 20,000 हो, 20,000 शुड बी ट्रान्सफर टु शेयर अलटमेन्ट एन्ड एक्सेस मनी, जस्तै अब 20,000 भन्दा नि बढी भएको पैसा एक्सेस मनी 10,000 शुड बी ट्रान्सफर टु शेयर फर्स्ट एन्ड फाइनल कल। यो कुरा बुझ्नु पर्यो यहाँबाट है। 30,000 मा चाहिँ 20,000 अलटमेन्टमा ट्रान्सफर भयो, बाँकी 10,000 चाहिँ हाम्रो फर्स्ट एन्ड फाइनल कलमा ट्रान्सफर भयो। यो कुरा क्लियर गर्नु पर्यो।
अब हामी जनरल हामीले त्यही गर्यौँ, यो 20,000 चाहिँ अलटमेन्ट ट्रान्सफर गर्यो, बाँकी 10,000 चाहिँ फर्स्ट एन्ड फाइनल कलमा पुर्यायौँ। अब हामीले के गर्नु पर्यो भन्दाखेरि अलटमेन्टको जनरल गरौँ ल। अलटमेन्टको जनरल 1 नम्बरको सेयर अलटमेन्ट अकाउन्ट डेबिट टु सेयर क्यापिटल। प्रिमियम र डिस्काउन्ट केही पनि छैन, त्यही भएर नर्मल जनरल। अब इस्यु गरेको नम्बर अफ सेयर 5,000 इन्टु अलटमेन्टको रेट 20 गर्दा 1 लाख। अलटमेन्टको 1 लाख कल गरियो, क्रेडिटमा नि 1 लाख हुन्छ। बिङ सेयर अलटमेन्ट मनी मेड एन्ड ड्यू, हामीले अगाडि थुप्रै जर्नल इन्ट्रीहरू गरिसक्यौँ सेयरको, नाइरेसन हामीलाई कन्ठ भइसक्यो, त्यही भएर मैले नाइरेसन लेखिनँ। अब यहाँ बिङ सेयर अलटमेन्ट मनी मेड एन्ड ड्यू 1 लाख कल गरियो, तर ब्याङ्कमा पैसा आउँदा 1 लाख आउँदैन। यहाँ हेर त, बैंक अकाउन्ट डेबिट टु सेयर अलटमेन्ट हुन्छ, बैंक अकाउन्ट डेबिट टु सेयर अलटमेन्ट हुन्छ। अब कल गर्दा 1 लाख ब्याङ्कमा आउँदैन, जुन 20,000 अलटमेन्टमा ट्रान्सफर भएको छ 20,000 मात्रै माइनस गर्ने है, ब्याङ्कमा 80,000 पैसा आउने भयो ल। डेबिट र क्रेडिटमा 80,000 हुने भयो, किनकि 1 लाख कल गरियो। अब अलटमेन्टमा ट्रान्सफर भएको 20,000 त पैसा आउँदैन नि त। भन्नुको मतलब अलटमेन्टमा यो ग्रुपले त अलटमेन्टमा पैसा तिर्दैन नि त, किनकि उसको पैसा त अलटमेन्टमा फुल भ्यालु ट्रान्सफर भएर नि फर्स्ट एन्ड फाइनल कलमा पुगेको छ। अब अलटमेन्टमा पैसा तिर्ने भने यो एक ग्रुपले मात्रै हो। 4,000 इन्टु 20 गर्दा 80,000, त्यही 80,000 हो। त्यहाँ जर्नलमा हेर त 80,000 आइसकेको छ कि छैन। यो एक ग्रुपले मात्रै पैसा तिर्छ अलटमेन्टमा, 4,000 इन्टु 20 गर्दा 80,000, त्यही 80,000 हो यो। किनकि यो ग्रुपले अलटमेन्टमा तिर्दैन, 1000वटा सेयर पाए उसले अलटमेन्टमा तिर्दैन, किनकि उसको पैसा अलटमेन्टमा तिरेर नि फर्स्ट एन्ड फाइनल कलमा पुगिसकेको छ 10,000 अलटमेन्टमा फुल भ्यालु पे गरेर नि। त्यही भएर सिधा हामीले यसरी बुझ्नुभन्दा अगाडि कल गरेको मनी 1 लाख, अलटमेन्टमा ट्रान्सफर भएको 20,000, कल गरेको मनीबाट अलटमेन्टमा ट्रान्सफर भएको सिधै माइनस गरिदेऊ न। सिधै यसरी बुझ्दा त झन् सजिलो भयो। अब फर्स्ट एन्ड फाइनल कलको हामी गर्छौँ ल। फर्स्ट एन्ड फाइनल कलको क्वेसन हेरौँ त। फर्स्ट एन्ड फाइनल कलको अब हामी जनरल गरौँ त। फर्स्ट एन्ड फाइनल कलको रेट 50 छ। अब कल गरौँ पहिला। अब फर्स्ट एन्ड फाइनल कलको सेयर फर्स्ट एन्ड फाइनल कल अकाउन्ट डेबिट टु सेयर क्यापिटल 5,000 सेयर इस्यु गरेको, 5,000 इन्टु फर्स्ट एन्ड फाइनल कलको रेट 50, 2,50,000 भयो। कल गरेको 2,50,000। Being share first and final call money made on due. Being share first and final call money made on due. अब हाम्रो बैंकमा पैसा आउँछ, बैंक अकाउन्ट डेबिट टु शेयर फर्स्ट एन्ड फाइनल कल। ल 2,50,000 कल गरेको हो, तर 2,50,000 आउँदैन, किनकि यो मान्छेले त 10,000 कम्ती सर्छ। किनकि यो ग्रुप बी को त 10,000 त हाम्रो फर्स्ट एन्ड फाइनल कलसम्म गइसकेको छ, यो ग्रुपको 10,000 हाम्रो फर्स्ट एन्ड फाइनल कलमा गइसकेको छ। त्यही भएर फर्स्ट एन्ड फाइनल कलमा गएको पैसा नि यहाँ माइनस गर्नु पर्यो, माइनस 10,000। ल 2,40,000, यहाँ पनि 2,40,000 मात्रै पैसा आउँछ। ल हाम्रो नाइरेसन जर्नल यस्तो हुन्छ। नाइरेसन बिइङ फर्स्ट एन्ड फाइनल कल मनी रिसिभ भनेर गर्नु पर्यो, बिइङ फर्स्ट एन्ड फाइनल कल मनी रिसिभ भनेर गर्नु पर्यो। कसैलाई केही कन्फ्युज छ भने सोधौँ त। जस्तै यहाँनिर मैले भनिरहेको छु, यो 30,000 पैसा चाहिँ केही पैसा अलटमेन्टमा ट्रान्सफर भयो, केही पैसा चाहिँ अब हाम्रो फर्स्ट एन्ड फाइनलमा गयो के। अलटमेन्टमा तिर्ने जम्मा 20,000 रहेछ, त्यही भएर 20,000 भन्दा नि एक्सेस मनी धेरै भयो। यो सबैलाई अलटमेन्ट ट्रान्सफर गर्न मिल्दैन। यो 30,000 मध्ये 20,000 अलटमेन्टमा ट्रान्सफर भयो, अनि बाँकी 10,000 चाहिँ फर्स्ट एन्ड फाइनल कलमा पुग्यो। यहाँनिर गरेको त्यही हो, यहाँ रहेन। अलटमेन्टमा 20,000 मात्रै ट्रान्सफर गरे, बढी भएको पैसा फर्स्ट एन्ड फाइनल कलमा पुर्याइदिएको। अब अलटमेन्टको बैंकमा पैसा आउने बेलामा यो अलटमेन्टमा ट्रान्सफर भएको पैसा माइनस गर्नुपर्छ, 1 लाख माइनस 20,000। अब फर्स्ट एन्ड फाइनल कलमा पैसा आउने बेलामा पनि यो फर्स्ट एन्ड फाइनल कलमा पुगेको पैसा माइनस गर्नुपर्छ के। यसको मेन कन्सेप्ट भनेको त्यही हो। अलटमेन्टमा यो 20,000 माइनस भयो, किन? अलटमेन्टमा ट्रान्सफर भएको पैसा माइनस भयो। यो फर्स्ट एन्ड फाइनल कलमा 10,000 माइनस भयो, किन? फर्स्ट एन्ड फाइनल कलमा ट्रान्सफर भएको मनी माइनस भयो।
किनकि म्याट्रिक ट्रान्सफर भइसके पैसा त आउँदैन नि त ब्याङ्कमा, अलरेडी सुरुमै एप्लिकेसनमै कम्पनीसँग आइसकेको हो। त्यही भएर त्यो पैसा चाहिँ के गर्नुपर्छ, हामीले माइनस गर्नुपर्छ। यो कुरा बुझ्नु पर्यो। अब स्टुडेन्टलाई म एउटा अब होमवर्क दिन्छु। स्टुडेन्टलाई एउटा तिमीहरूले एउटा होमवर्क गर्नु पर्यो। अनि यो होमवर्क चाहिँ मैले यहाँ क्वेसन लेखिरहेको छु। जस्तै यो क्वेसन यो मैले मेट्दिउँ एउटा म क्वेसन लेख्छु विद्यार्थी भाइ बहिनीहरूलाई। तिमीहरूलाई होमवर्क गरेर मलाई सबमिट गर्नु पर्यो है त। जस्तै मैले यहाँ यो रेटहरू चेन्ज गरेँ है। यो 5000 इस्यु गरेको सेयर चेन्ज गर्छु, अनि यो रेटहरू चेन्ज गर्छु म। एप्लिकेसन अलटमेन्टको यो एप्लिकेसन रिसिप्ट चेन्ज गर्छु, अनि यो क्वेसन ल तिमीलाई होमवर्क कति सालको क्वेसन दिइरहेको छु भन्दाखेरि मैले 2075 साल सेट बी ल 2075 साल सेट बी यसको क्वेसन म स्टुडेन्टहरूलाई दिइरहेको छु। अब यसमा के भनिरहेको छ, इस्युड नम्बर अफ सेयर 10,000 10,000 वटा सेयर इस्यु गरेको छ कम्पनीले @100 इच। एप्लिकेसनको रेट 30, अलटमेन्टको रेट 40, फर्स्ट एन्ड फाइनल कलको रेट 30, एप्लिकेसन रिसिभ 14,000 सेयर। 14,000 सेयरको लागि निवेदन पाइयो। अनि यो क्वेसनमा के एप्लिकेसन वर रिसिभ फर 14,000, नो अलटमेन्ट वाज मेड फर 1000। अब सबभन्दा बुझ्नुपर्ने मोस्ट इम्पोर्टेन्ट कुरा के हो भन्दाखेरि एप्लिकेसनको तल एप्लिकेसन रिसिभ भएको 14,000 सेयर यो आफैले राख्ने हो यसरी। अलटमेन्टको तल इस्यु गरेको 10,000 वटा सेयर राख्ने हो। यो सेयर भन्दा त बाँड्न सक्दैनौँ। यतापट्टि इस्यु गरेको नम्बर अफ सेयर, यतापट्टि एप्लिकेसन रिसिभ भएको नम्बर अफ सेयर राख्ने हो। अब हामीले बाँडिँदै यही 10,000 हो टोटल, एप्लिकेसन रिसिभ हो 14,000। अब यो 14,000 लाई कसरी मिलाउने भन्दाखेरि यो क्वेसनमा के भने नो अलटमेन्ट वाज मेड टु 1000 सेयर भनेको छ। 1000 सेयरको जसले निवेदन दियो नो अलटमेन्ट जेरो। अब यसको रिफन्ड अमाउन्ट हुन्छ है। अहिले भर्खर हामीले गरेको क्वेसनमा रिफन्ड अमाउन्ट भएन, जेरो। टु ब्याङ्क भनेर जेरो भयो, रिफन्ड अमाउन्ट भएन। तर अब यसको त हुने भयो। अनि त्यसपछि के भनेको छ, रेस्ट अन प्रो राटा बेसिस भनेको छ। रेस्ट अन प्रो राटा बेसिस भनेको चाहिँ हेर त 14,000 निवेदन आएकोमा 1000 लाई हामीले सेयरै दिएनौँ भनेपछि बाँकी निवेदन कति भयो, 13,000। यो रेस्ट भयो। अब हामीले 10,000 सेयरमा अहिलेसम्म 0 वटा सेयर बाँड्यौँ भनेपछि अब रेस्ट नम्बर अफ सेयर कति भयो, 10,000 भनेपछि यो 13,000 निवेदन दिनलाई हामी 10,000 सेयर बाँड्न सक्छौँ। ल यस्तो भयो। अब यो ग्रुपको चाहिँ के हुने भयो, एक्सेस अमाउन्ट हुने भयो है। 13,000 को निवेदन दिएको, 10,000 मात्रै सेयर पाएपछि एक्सेस अमाउन्ट भन्न थियो उसको। यो ग्रुपको एक्सेस अमाउन्ट हुन्छ, यो ग्रुपको रिफन्ड अमाउन्ट हुन्छ वर्किङ नोट गर्दा। यहाँबाट वर्किङ नोट नम्बर 1 रिफन्ड अमाउन्ट, यहाँबाट वर्किङ नोट नम्बर 2 एक्सेस अमाउन्ट। अनि एक्सेस अमाउन्ट चाहिँ अलटमेन्टमै ट्रान्सफर गर्ने हो कि सबै फर्स्ट एन्ड फाइनल कलसम्म पुग्छ भनेर अहिले क्याल्कुलेसन गरे जस्तै गर्नु। अनि अर्को यहाँनिर के भनेको छ भने अर्को मोस्ट इम्पोर्टेन्ट कुरा यहाँ के भनेको छ भने अ शेयर होल्डर who hold 100 share held to pay first and final call money. ल अब required मा journal entry for application, allotment, first and final call. First and final call. ल यो भनेछ यो चाहिँ तिमीलाई के हो, होमवर्क। यति गर्नु पर्यो तिमीले। यो बोर्ड इक्जाम 2075 सेट बी मा सोधेको बोर्ड इक्जामको क्वेसन हो। यो क्वेसन चाहिँ तिमीले गर्नु पर्यो। यति कुरा चाहिँ तिमीले सोलुसन गरेर ल्याउनु पर्यो।